ल गाइस यो हाम्रो च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। हामी चाहिँ आज ज्ञानुको फर्स्ट डोज फाइजर चाहिँ कोभिडको भ्याक्सिन चाहिँ लाउन गइरहेका छौँ। यो चाहिँ ज्ञानुको फर्स्ट एक्सपिरियन्स कस्तो लागिरहेछ कान्छी? केही जस्तो लागेको छैन। जस्तो लागेको छैन? त्यस्तो त हुँदैन, मान्छेको त्यो भनाइहरू मात्र हो। जोस् आज चाहिँ हामी त्यता गइरहेछौँ र पछाडि सायन हल्ला गरिरहेछ है, विथ नेपाली टोपी लगाएछ। अब हामी अपडेट गर्दै गर्छौँ है त, राउन्ड एन्ड राउन्ड। त्यो फिगालिसकेको छ। ल हामी चाहिँ आइपुगेका छौँ। यो खोइ पार्किङ खोइ अब गर्नु मिल्छ कि मिल्दैन। जस आइज आइज ल आउनुहोस्। हेलो ल आइपुग्यो त। ल वेट गर न। ल आउनुहोस् ल म बोक्छु ल आइज आइज कस्तो चिसो। ल लक गर्ने अनि यहाँबाट अब सोध्नु हामी चाहिँ भ्याक्सिन भन्छ भन्नु त्यहाँ माथि गएर सोध्नुपर्छ कान्छ। के सोधौँ न अब हो कि होइन है कान्छ, सोधौँ ल। ल हामी चाहिँ आइसक्यौँ यहाँ, बल्ल घर भेट्यो। यो रहेछ घर चाहिँ। हो के गर्नु तिमी सोधेर आऊ न। ल ल हामी चाहिँ यहाँ आमालाई पर्खिरहेछौँ। चाहिँ अब तिम्रो सायनको मम्मीको आज भ्याक्सिन होइन। ल तिमी सोधेर आऊ ल। हामी चाहिँ यहाँ तिमीलाई पर्खिने। चिसो चिसो छ मौसम। अब भ्याक्सिन सबैले लगाइरहेछ। म पनि अर्को हप्ता चाहिँ डेट लिएर भ्याक्सिन लाउनु पर्यो भनिरहेको छु। यो रहेछ यहाँ चाहिँ जो हेल्थ वर्करहरूको लागि मात्रै यहाँ भ्याक्सिन लाउँदो रहेछ। अरू चाहिँ नहुने रहेछ। अरू चाहिँ हस्पिटलमै जानुपर्छ। ल त्यहाँ नक गर न। हाई भाइ है, हेलो हेलो, हाई फाइभ गर, हाई फाइभ हाई फाइभ। ल हामी चाहिँ मम्मीलाई पर्खिरहेछौँ है सायन। यता मम्मी चाहिँ अब अझै 15 मिनट पर्खिनु पर्ने अरे। र हामी चाहिँ सायन र म चाहिँ यहाँ मम्मीलाई पर्खिरहेछौँ। सायन हिँड्न खोजिरहेछ है पार्किङमा। ल यता हिँड्ने। ल ल ल बाई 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 बाई। ल बाई। मम्मी चाहिँ माथि छ होइन। बाई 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 बाई। मम्मी आउनु भयो, मम्मी आउनु भयो। यता मम्मी आउनु भयो। सायन ल आमा ल कस्तो अनुभव भयो त? कस्तो हुनु नि, सुई हान्यो होइन के दुखेर छैन त भन न। छैन, केही दुखे छैन। छैन, के पनि दुखे छैन। केही पोलेन? बोल्नु त अलिअलि बोलिहाल्छ। हो बोल्छ अलिअलि। अनि के भनेको छ त यिनीहरूले? केही भनेको छैन, त्यही त हो नि। होइन के रियाक्सन हुन्छ के भनेको छ? फ्लू भ्याक्सिन, फ्लू जस्तै हुन्छ भनेको छ।
अनि खासै त्यस्तो गाह्रो हुँदैन, 1-2 दिन एक हात उयो गर्नु गाह्रो हुन्छ, त्यति हो। खासै त्यस्तो के त्यस्तो भन न। ल हामी चाहिँ अहिले एकछिन है रामजीले फोन गर्नुभएछ। रामजी हामी त यो ज्ञानुको भ्याक्सिन गर्न आएको थियौँ हौ, त्यहाँ पो छौँ त। आज म घर गएर तपाईँलाई कल गर्छु नि, हुन्छ? ल है, ल ल त ल भाइ। हाम्रो रामजीले फोन गर्नुभएको रहेछ। ल ज्ञानुको भ्याक्सिन पनि हामीले लगाइहाल्यौँ। फर्स्ट डोज होइन? अब कहिले छ सेकेन्ड डोज चाहिँ? 16मा? ल ल ल आजको एक्सपिरियन्स पनि भइहाल्यो होइन, फर्स्ट डोज मैले पनि बुकिङ गरेर गर्नु पऱ्यो है। ल ल ल गाइज, अब भ्याक्सिनको एक्सपिरियन्स पनि हामीले यहाँ सेयर गरिहाल्यौँ। यो हाम्रो फ्यामिली ब्लग होइन, डायरीमा चाहिँ त हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल अब चाहिँ बाई है त, ल बाई।